मक्सामा पसल चाहिँ हुनु पर्यो है रेस्टुरेन्ट चाहिँ हुनु पर्यो अनुरोध गरिन्छ सहयोगको लागि धन्यवाद काठमाडौँ महानगर
त्यो पसल बर्गर सर के छ भन्नु तपाईँहरू ब्याङ्कलाई के भने ब्याङ्कले त हेर्नु पनि बेसमेन्ट पार्किङमा गएर तपाईँ भेट राखिदिने या त्यो माथि ल्याउने कुरा तपाईँ उहाँ आएर पार्किङ हुने सिद्धि क्या क्लोज गर्नुहोस् यो बिल्डिङको भित्र छ यो गाडी भित्रै छ छैन यो यहाँ छ यस्तो बेसमेन्ट चाहिँ कहाँ बेसमेन्ट यो छ ल पहिला इन्जिनियर साइड भन्नु त अरू केही नै हाम्रो इन्जिनियर साइड हेर्नु छ स्टोर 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 भनेको छ स्टोर गर्नुहोस् गोडाउन हो गोडाउन गोडाउन पर्पस मात्रै जानु पर्यो तपाईँको राख्न पाइन्छ स्टोर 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 छ पार्किङ तपाईँले पछाडि गर्नुभयो गर्नुहोस् कुनै पनि व्यापार व्यवसाय गर्न मिल्दैन झ्याल दोकान नभएको अक्सिजन सफिसियन्ट नभएको ठाउँमा मान्छे बस्ने कुनै पनि क्रियाकलाप गर्न पाइएन यो भनिहाल्छ सरले भनिहालिदिन्छ नि हामी यो सरले पनि सरले बसेर यो पनि सारिदियो तपाईँ अनि हामीले भने म